ऐ ल भाइ ल तिमीले आफ्नै सेल्फी हालिरहेछ काली हामी बुझ्छौ नि बबाल खिच्दैछ नि त उसले त फोटो त हो त्यो के भन्छ बाख्रा काट्नु भन्दा अगाडि पुरै खुवाउँछ नि पर्साउने बल्ल ल एयरपोर्टमा आगो बालेर बारबिक्यू खाने पनि निधारमा लेखेर ल्याएर रहेछ यो के हो यो त कलर पनि आएको छैन त यो कुखुराको बाँदर ब्रोइलर त ब्रोइलरै देखिरहेछ त कहाँ त्यो त्यत्रो त्यत्रो हालेर त बोलेन आगो तल तल किनेर बोका बोका गयो होला भनेको त पुरा सब साँडे साँडेहरू पुगे रहेछ यो भनेको सबभन्दा मेक्सिकनहरूले खाने मध्ये पनि एकदम पिरो पिरो मध्ये पिरो एमा 3 लाख सम्म स्क्यालिन हुन्छ म त यहाँ 5 जनाको जिम्मेवारी लिएर बसेको छु 5 जनाको जिम्मेवारी लिएर बसेको छु मेरो ब्याङ्क अकाउन्टमा 2-3 हजार रुपियाँ छ होइन म पासवर्ड सासवर्ड दिन्छु के के केही भइहाल्यो भने चाहिँ त्यो घर पठाइदिनु नत्र आधी चाहिँ तपाईँले अरू अरू कसैको केही निर्देश दिनु केही छ गर्नुपर्ने दिनुपर्ने मेरो टन्न लोन छ मेरो फेरि यार सेयरमा धेरै ठाउँमा लगाएको छु यार बुढीलाई थाहा नै छैन हो सब डुब्छ यार हामी ठ्याक्क उडेर आउँछौँ धरमशाली पुरा चिकन सिकन मोलेर पोलेर होइन जिम्मेवारी नयाँ पिँढीको अब हामी उडेर आउँछौँ होइन यत्रो अब पुरा युद्ध लड्न गइरहेको छौँ अब धरमशाली चिकन सिकन पोर्क स्टक नयाँ जुनी होइन टमाटरको अचार हो कि मोमो खाने अचार सब नेपाली पारा हो हिजो बनाएको ल दोषी ल भन्दैन ल त हाम्रो टमाटर चिमुच धनियाँ तिल धनियाँ खुर्सानी हेर्दा पनि ठ्याक्क ठाउँ ठाउँ लाग्ने है होटल हयातको कुक होइन त भाइ हो किन लजाए फेरि आवर्ली चार्ज हान्ला भन्ने अर्को टेन्सन ल मेरो भाग इमा इमा डोल तिरोको त पी पनि भएको छैन है ल चिकन विङ्स पखेटा खाएर पखेटा उडाउन तातो छ त नुन पुगेन मुड्ने गरी नुन हाल्दैछु त यार हामीले चाहिँ चिकन विङ्स लिने कारण उड्दाखेरि पखेटा चाहिन्छ नि एडिसनल होइन त्यही पखेटाको लागि होइन त्यही भनेर ल्यायो भिडियो
भिडियो हेरौ न यो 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 अलि के भन्छ यो स्याडो भएर चाहिँ यो गोप्रोले अलिकता लाइट उड्नु हुँदो रहेछ कि यसले होइन घाममा चाहिँ यहाँ यहाँ छ नि यहाँ यस्तो बबाल आउँछ यहाँ छ यहाँ अघि खाएको अहिले च्याप पाएको छ अलिकति भिडियो बनाऊ भने पुरा भइपुग कहीँ यार अर्को एक्स्ट्रा पेन्ट ल्याएको छ कि यार अहिलेसम्म केही भएकै छैन जब प्लेनमा चढिन्छ नि अनि बल्ल भने तल हेरिन्छ नि तल हेर्नु हेर्नु अहिले रनवेमा प्लेन घटाघटाघटाघट उडाउँछ नि अनि कुखुरा मर्नु भने गर्छ भने ओरे यो के अरे डिउ हुनुपर्ने कि डड्क्याएको जिते हिजो त्यसले प्रचार गरे होला भने अब यहाँ आएपछि सिक्स फ्ल्याग यता यसो जा भनेर एक अर्का किन प्रोमो कोड कोक रहेछ नि त क्लिन गर्नुपर्छ यार म तपाईँ जानु न अब म एउटा गाडी यो त चाहिन्छ कि यो हामी खाँदा खाँदा यहाँ चाहिँ टाइप गर्नु अघिको चाहिँ क्लास स्टार्ट हुने नोटिफिकेसन आयो है हामी क्लास लिन गइरहेको छौँ हामी लास्ट बेन्चरहरू विद्यार्थीहरू This is the signal that we are going to jump and you will get ready to do the free fall position. As soon as we jump out of the plane, we want you to push your hips forward and put your legs back behind your body so your arch above the neck. About 5 seconds into your front. Now time to fly. अहिले चाहिँ अलिकति मुटु चुइँ चुइँ सामान सामान छोडो चस्माहरू सब छोडेर जाने हो ल फाइनली टाइम आयो हाम्रो फ्लाइ गर्ने नो कस्तो लाग्दैछ त ल ए पुरा एक्साइटेड हो दाइ पुरा दिने हो पुरा म दाइ म लास्ट एक्साइटेड छैन लास्ट एक्साइटेड छ अब त गरिन्छ के अब गरिन्छ ल गरिने गरिने बेला हुँदैछ सब लाग्यो ल ल फाइनली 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 अब क्लास सकेपछिको है मुटुको धकधक कति छ अन्तिमपल्ट कसैलाई सम्झिनु छ भने कुरा सुरु गरिहालौँ म्यासेज पठाइहालौँ कस्तो रह्यो त अनुभव पुरा अहिलेसम्म म यो के अरे हामी बाँच्यौ भाइकै इच्छा पुरा भएन उठ्नुभन्दा अगाडि माथि गएपछि त पुरा एकछिन तिमीहरूले क्यामै गर्न छोडेको थियो नि सब हेरिरहेको थिएँ कि को डाइभ अनि मेरो अगाडिबाट तल खस्यो त्यो एकदम फास्ट तल यो त्यसलाई टिप्स र कमेन्टको लागि हो यो एक्सपिरियन्स गरौँ ल फाइनली आफ्टर स्काई डाइभ गरिसकेपछि कमेन्ट र उसको लागि के कान्छा बवाल दुखायो हेर्दा उसको कति कान दुखाएको अहिले कान दुखेको भन्छ एकदमै दुखिरहेको छ रेकर्ड हो यो अटोग्राफ दिँदै
सो हामीले स्काई डाइभ गरिसकेपछि चाहिँ हाम्रो पाइलट र क्यामेराम्यानको लागि चाहिँ सबले लप अफ कमेन्ट र टिप्स पनि है साइडबाट तिमीलाई धन्यवाद हामीलाई यत्रो टाढासम्म ल्याएर नानुहरूको काखमा उडाएर नानुहरूको काखमा राखेर माय प्लेजर माय प्लेजर तपाईँहरू सेफली ल्यान्ड हुनुभयो त्यही ठुलो कुरा मेरो लागि म त्यसमै खुसी छु अर्को ग्रेजुएसनमा फोटो कहिले दिन्छ रे आज इमेल गर्छ त्यसको त यो बडा टिट टिट गर्नु छ मलाई टेन्सन हुन्छ मैले यस्तो गरिरहेको थिएँ कि कसले कान कान दुखेर यस्तो गरिरहेको थिएँ कि माथि झर्नेदेखि हेरेर त झन् टेन्सन के गर्ने त्यो फुत्ता यही प्लेनबाट हामीले गयो आफ्टर स्काई डाइभ होइन मस्त धरा नै बङ्गुर भन्दा डेन्जर कुकले त स्वाद चाख्नु परिहाल्यो नि नुन माथिबाट नुन अलिक कम लाग्छ यो नयाँ एक्सपेरिमेन्ट सर्ट साइडमा चाहिँ रनवे एयरपोर्टको इनसाइड द एयरपोर्ट है मजाले स्काई डाइभको बेला नौलो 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 हो यता हान्देऊ हान्देऊ यो त गइरहेछ ऊ यसको सानो आवाजले पनि कपिराइट छानिदिन्छ कि समस्या त्यो आउँछ त्यो ऊ त्यसै नि अचार अचार पनि हालौ नि यहाँ अचार हालौ नि खाना पनि वान चिकन विङ्स त्यसपछि पोर्क छ कि छैन छैन कति अलर्ट हो यो फोर्थ हो कि फिफ्थ हो चिकन लास्ट हो पोर्क छ ठिक छ होइन भइसक्यो त्यो ऊहरू तयार हुँदैछ है भिडियोहरू आइसकेछ मेसेज को कोलाई मेसेज आयो यो चाहिँ अचार अचार हाल्यो त्यसमा यसको नि त्यसको छ ल सब हाम्रो यहाँ भिडियोहरू चाहिँ आइसकेछ र फेरि लास्ट ल कुखुरा पड्काउ ल ल ल मज छ नभए सबको यताउतिको अगाडि पछाडिको जोडेको सबको हालिदिन्छु भाइरल ओ मेरो लागि एक्लै छ लिडियो एक्लै छ लान्छेले के गरिरहेको छ मेरोमा एयर ड्रप नआएर हेरान थियो खै अर्को पुतली ओ ऊ ल देखा ल ल सेल्फी हान्न त ल अन्तिम ल हानिसकेपछिको भिडियो सुडियो भइसकेपछिको लगभग लगभग छुटेको क्रममा सेल्फीमा म छुट्छु नि त्यसरी होइन ल अलिक चेप्नु चेप्नु ल उसलाई चाहिँ कम्मर सम्मर समात्न